आउनु होला ल्याइदियो नि अस्ति स्याङ्जातिर आउँ छैन त तिम्रो यही फलेको तिम्रो हजुर कुन रुख कहाँ खायो शर्मा लाउँछ कि त्यस्तो बुढी मान्छे यस्तो राम्रो एउटा शर्मा मान्नै पर्दैन हौ अब यो 84 को चुनावमा भोट कसलाई दिनुहुन्छ एमालेलाई कि कांग्रेसलाई 84 को चुनाव भएर 82 चुनाव हुन्छ 84 भनेर त क्वेशन गर्नु भोट कसलाई दिने यो चुनावमा भोट कसलाई अहिले भोट त अब जसले माग्छ उसले हैन हामी यस्तै त हो नि पोरो 3-4 जना पार्टीका माग्न आउँछन् सबैले दिए त हुन्न हैन आमा पैसा खानी तर भोट चाहिँ राम्रो मान्छेलाई दिने अहिलेको के गरे नाम आएको केपी ओली होइन अहिलेको शेरबहादुर देउबा घन्टी रासोपा घन्टी बालेन त होइन होइन बालेलाई नदिने अहिले के छ अरे अहिले के नामै जसले राम्रो गर्छ उसलाई राम्रो दिनु पर्यो आमा यो चाहिँ पैसा आएर दियो मासु भात दियो भन्दैमा दिनु भएन योपालि चाहिँ राम्रो युवाहरूलाई दिनु पर्यो हो आमालाई धन्यवाद अत्याचार आक्रमण